लास्ट स्टेजमा साउन्ड अनि कलर लास्ट स्टेजमा बुझेर आएको अनि त्यो बेलामा एकदम ऱ्याग भयो लाइक ल के गर्ने अनि त्यसपछि सुरु भएको पछि नाक नाकाबन्दी भएको नेपाली खाना पकाउन आउँछ तपाईँलाई आउँछ के पकाउनुहुन्छ दाल भात तरकारी आउँछ तर यस्तो मिठो हुँदैन होला सिकिरहेछ चाउचाउ एकदम आउँछ के भन्या इयान भाइ के भन्या भन्छ होइन इयान भाइ धेरै भयो कस्तो गाह्रो छ एकदम गाह्रो छ ओहो कान दुख्छ कस्तो लामो कुरा एक दुई शब्द मात्रै हुन्छ है नगरकोट नगरकोट काठमाडौँ I'm not even close नगरकोट Concord. The last one. Last. You're right, boy. Mango. Now, orko. Mandala. Helicopter. Raja Samal. Raja Samal. Raja Samal. नमस्कार दर्शक प्रिय तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता कनाल र आज मसँग म्याङ्गो पिकलको टिम हुनुहुन्छ आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ स्वागत छ यहाँहरू सबैजनालाई एक मुष्टमा ओके इयानजी हुनुहुन्छ मुभीको डिरेक्टर हुनुहुन्छ अनि युगलजी हुनुहुन्छ भिलियन हुनुहुन्छ होइन अनि भीषणजी हुनुहुन्छ अनि त्यसपछि योगराजी हुनुहुन्छ सबैजना आराम हुनुहुन्छ एकदम इन्टरभ्यूमा बिजी हुनुहुन्छ है तपाईँहरू इएनजीले चाहिँ कतिवटा इन्टरभ्यू दिनुभयो यो इन्टरभ्यूसम्म आइपुग्दा मैले 500 भइसक्यो जस्तो लाग्यो हजुर अनि तपाईँहरू अब चाहिँ फेरि आइरहेको छ है अनि कस्तो रह्यो नेपालमा हुन्छ नि जुन मिडियाहरूले कसरी हजुरलाई इन्ट्रोड्युस गरिरहेछ के टाइटल राखिरहेछ अलिकति जान्न मन लाग्यो मलाई तपाईँबाट अलिक डर लाग्यो केही टाइटल राखेको छ केही क्लिक पिक राखेको छ always take something from the interview that you wouldn't expect. क्यामेराको पछाडि चाहिँ कुरा गरेको हो होइन हामी अडियन्सलाई पनि सुनाउन चाहन्छौँ त्यो कुरा जुन के प्रब्लम आएको थियो र यत्रो टाइम लाग्यो अलिकति इलाबोरेट गरिदिनु न कोही सुरुमा केही नेपाली आउँदैन थियो अनि अङ्ग्रेजी लेखेको स्क्रिप्टमा अनि के ट्रान्सलेसन भयो तर त्यो बेलामा अलि नेपाली कल्चर पुरै बुझिन थियो होइन अनि कुनै कुन सिनमा अलि मिल्दैन थियो अनि त्यसपछि जो 2010 त्यही के थियो अनि फेरि 2011-2012 फेरि आएको फेरि नयाँ सिन लेखेको फेरि सुट गरिसक्यो अनि त्यसपछि 2015 हाम्रो लाइक लास्ट स्टेजमा साउन्ड अनि कलर लास्ट स्टेजमा बुझेर आएको अनि त्यो बेलामा एकदम ऱ्याग भयो लाइक ल के गर्ने अनि त्यसपछि सुरु भएको पछि नाक नाकाबन्दी भएको होइन अनि त्यो बेलामा एकदम वाइल्ड लोड सेडिङ थियो धेरै लोड सेडिङ थियो अनि होइन पोस्ट प्रडक्सनमा ठुलो कम्प्युटर छ यो धेरै पावर चाहिन्छ अनि त्यही भएर एकदम फ्रस्ट्रेटेड भयो लाइक ल ठिक छ अहिले नगरौँ पछि म आफ्नै गर्छु लाइक थन्न पैसा आयो पछि म आफ्नै गर्छु यो इन्डियामा कि युएसमा युकेमा कि प्रोफेसनल स्टुडियोमा त्यही सोच्यो अनि अर्को फिल्म पनि स्टार्ट गऱ्यो यो बसन्जी अर्को मुभी त्यही 4 वर्षको काम भइसक्यो अनि त्यो लास्ट स्टेज यो मुभीको लास्ट स्टेजमा हाम्रो सेम टिममा गरिसक्यो हाम्रो मेङ्गो फेको त्यो साउन्ड अनि कलर सेम टिममा सँगै गरेको सो ब्याक टु ब्याक गरेको अरे त्यही भएर 10 वर्ष भयो जे होस् तपाईँहरू सबैजना हुनुहुन्छ अर्को मुभीमा पनि छैन छैन छुट्टै छुट्टै आर्टिस्टहरू चाहिँ फरक हुन्छ तर जुन टिमहरू हुनुहुन्छ एउटा सानो मेङ्गो फेकोको अलि सपोर्टिङ रोल्समा दुइटा छ सरिता गिरी छ अनि राज शर्मा त
तर हाम्रो सोच अलि यो सेम एक्ट्रेस राख्यो पछि अलि सिक्वल जस्तै रहेछ अनि त्यही भएर यो नगर्ने अहिले पछि अर्को मुभिजहरू पनि हुन्छ अनि उसको लुक्स एकदम चेन्ज भयो अनि हेरौँ तपाईँ 8 इयर्स भयो नेपालमा बस्नु भएको जस्तो लाग्यो नेपालको थिएटरहरू कतिको भिजिट गर्ने गर्नुभएको छ किनकि सरितागिरी त थिएटर सरितागिरी त थिएटरबाटै हुनुहुन्छ नि त अनि कतिको भिजिट गर्नु भएको छ कतिको हेर्नु भएको छ कोही डेली भिजिट भएको तर नट टु वाच प्लेस आई सुड डु इट मोर अफन है तर आई युज टु गो यो मन्डाला थिएटर छ होइन अनि त्यही क्याफे छ अनि सब कलाकारहरू बसिरहेछ गफ गरिरहेछ अनि म कति सुति त्यही यतिकै ह्याङ आउट भयो And I've met many actors. हाम्रो अर्को सेकेन्ड मुभीको अडिसन मन्डाला थिएटरमा गरिसक्यो अनि शिल्पी थिएटर पनि सो धेरै थिएटर एक्टर्सहरू चिन्छ म विशनजीलाई सोध्न चाहेँ होइन 10 इयर्स अगाडि कस्तो हुनुहुन्थ्यो विशनजी म एकदम कस्तो अब दुब्लो हुनुहुन्थ्यो भन्यो भने योभन्दा दुब्लो भयो भने कस्तो एकदम दुब्लो थियो होइन एकदम टिनेजर थिएँ अब अलमोस्ट 20 थियो होला म ब्याचलरतिर पढिरहेको थिएँ अब 20 वर्षकै थिएँ अब एकदम दुब्लो पनि थिएँ अब अहिले चाहिँ अब धेरै नै चेन्ज भएको छ होइन अहिले चाहिँ अब अहिले चाहिँ त्यो एक्सिडेन्टहरू भएर अलिक विशनजीलाई मलाई सोध्नु मन लाग्यो होइन किनकि हाम्रो 10 इयर्समा त त्यो लामो ग्याप हो नि त होइन कति कुरा इम्प्रुभ हुन्छ कि किनकि 1 इयर अगाडि नै आफूले गरेको केही काम हेऱ्यो भने ए के गरेँ होला मैले अब त्यस्तो गर्छु भन्ने हुन्छ नि तपाईँलाई फिल हुन्छ कि हुँदैन हुन्छ अब पहिला जस्तो गरेको थियो अब त्यो भन्दा नि अहिले अब अझै के बेटर गर्छु कि जस्तो फिल चाहिँ भएको छ होइन हुन त्यति बेला पनि अब राम्रै गरेको जस्तो त लाग्छ अब पहिलाको त्यो सबै कुरा त्यो सिनारी हेर्दा चाहिँ हुन्छ नि ऊ म यस्तो पनि थिएँ मैले यस्तो पनि गरेँ यस्तो त्यो फिल चाहिँ अहिले भइरहेको छ किनभने अहिले फाइनल ट्रेलरहरू आइरहेको छ नि त त्यो ट्रेलर हेर्दा चाहिँ ऊ यो म र यस्तो फिल आउँछ कि मलाई किनभने एकदम टोटल्ली पहिला म के भन्ने अब त्यो एकदमै इमेजिनै गर्न सक्दिनँ म त्यस्तो सोचेको थिएँ हाम्रो त क्यारेक्टर मेरो त्यस्तै थियो हेर्नुहोस् है क्यारेक्टरदेखि सबै तपाईँको हुन्छ नि ड्रेसअपहरू सबै एकदमै लिटरली एकदमै सोझो क्या अब म त्यस्तो त छैन होइन त्यही पनि अब त्यति बेलाको त्यो एकदमै के भन्ने अब एकदम जस्ट रमाइलो भइरहेको अहिले विशनजी होइन मलाई एउटा कुरा अलिकति रमाइलो कुरा ऊ आयो कि भन्नाले हामीले चाहिँ अब को विदेशी आएर हामीलाई यत्रो टाइम लगाइदियो हुन्छ नि झुटको ल्या हो कि हो के हो भन्ने भयो कि भएन त्यो हामीलाई चाहिँ त्यो फिल भएको थिएन होइन जस्तै हाम्रो फ्यामिलीहरूलाई हुन्छ नि अलिक फिल भयो होला फ्यामिलीलाई हुन्छ किनभने ए बाहिरबाट आएर खरिले फिल्म बनायो गयो हुन्छ त्यो एउटा भएको छ फेरि घर त्यस्तो हुन्छ होइन तर हामीलाई चाहिँ भएको छैन किनभने बिस्तारी हुन्छ सबै कुराहरू अब यहाँ पनि एकदम अब त्यो प्रोफेसनली थिएन नि त ऊ पनि पढ्दै स्क्रिप्ट के अरे थेसिस राइट त्यस्तो त्यो बनाइरहेको थियो है त्यो उनीहरूले हामी पनि अब जे कुरा नि राम्रै हुन्छ नि होइन प्रतीक्षाको फल मिठो हुन्छ के छ तपाईँको एक्सपिरियन्स तपाईँ पनि दुब्लै हुनुहुन्थ्यो होइन त्यो बेलामा र आजभन्दा 10 वर्ष अगाडिको कुरा हो पक्कै पनि म पनि 20 20 थिएँ होइन 20 इयर्स ओल्डमा अहिले जस्तो अब दारीहरू पारिरहेको छु त्यति बेला केही पनि थिएन दुब्लो थिएँ होइन त्यस धेरै सानो थिएँ धेरै हजुरलाई पनि त्यस्तै भयो विदेशबाट कोही आएर झुक्क्याएर गयो टाइपकै अनि झुक्क्याएर गरेको त होइन मजाले अडिसन लिएर अडिसनमा होइन त्यो भने होइन त्यो भयो काम भयो होइन जब रिलिज हुँदैन मुभी त्यो ग्याप त होइन लङ ग्याप हो नि त यो भने त हामी कन्ट्याक्टमा थियौँ धेरै प्रब्लमहरू नेपालको लकडाउन भयो भूकम्प भयो धेरै कुराहरू छ अनि अब इएनको भिजाको प्रब्लम हुन्थ्यो अब लङ टाइम नेपालमा बस्नु पनि पाउँदैन थियो होइन धेरै कुराहरूले गर्दाखेरि हामीले फर्स्टमा खिचेको सिनहरू त्यति बेला उसको स्क्रिप्ट इङ्ग्लिसमा थियो त्यसलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि त्यति राम्रोसँग नेपालीकरण भएको थिएन धेरै प्रब्लमहरू थियो त्यसलाई फेरि रिसुट गर्नु पऱ्यो डबिङ गर्नु पऱ्यो फेरि उसको भिजाको प्रब्लम फेरि नेपालको यो कन्डिसनहरूले गर्दाखेरि चाहिँ ढिलो भएको भनेर हामी कन्ट्याक्टमा थियौँ जस त्यस्तो चाहिँ फिल भएन अहिले आफ्नो जुन अब टिजर पनि रिलिज भएको छ होइन अहिले आफ्नो काम हेर्दा चाहिँ कस्तो फिल भइरहेको छ योभन्दा बेटर त अहिले गर्छु भन्ने भएको छ अवश्य पनि त्योभन्दा बेटर अहिले गर्न सकिन्छ तर अहिले बेटर गर्न सक्नुको आधार भनेको त्यो हो त्यसबाट चाहिँ हामीले सिक्ने मौका पाइएको थियो उसको थ्रुबाट हामीले धेरै कुराहरू सिक्यो के कुरा सिकेको थियो भन्दा मैले स्पेसल्ली भन्छु जस्तो हामी भनेको चाहिँ एकदम मेलो ड्रामेटिक एक्टिङहरू आएको हो कि जस्तो पुरानो हिन्दी फिल्महरू 90s हिन्दी फिल्महरू नेपाली पुरानो अब राजेश मालदाईहरूको फिल्महरू मेलो ड्रामेटिक फिल्महरू हुन्थ्यो रोना धुना हुन्थ्यो होइन त्यसलाई चटक्कै छोडेर हामी रियलिजमतिर आइयो क्या उसले गरेको भनेको जस्तो भने हामी रियलिस्टिक वेमा चाहिँ
कसरी आफूलाई प्रेजेन्ट गर्ने भन्ने कुरा धेरै कुरा सिकियो. त्यही भएर म त्यसलाई एउटा टर्मिनल पोइन्टको रूपमा लिन चाहन्छु. अब तपाईँलाई पनि सेम क्वेसन नै हो. हेर्नु त भिडियो हेर्दाखेरि अहिले कस्तो फिल हुन्छ, म के भएँ जस्तो लाग्छ अहिलेको टाइममा यसरी चेन्ज देख्दाखेरि? चेन्ज त राम्रै भएको छ मेरोमा आफूमा पर्सनली होइन, तर एक्साइटेड पनि छु मुभीले गर्दा. अब भन्नुपर्दा उनीहरू जस्तो दाइ जस्तो कुरा हो, म पनि त्यस्तै थिएँ. फ्यामिलीमा कुरा हुन्थ्यो यो मुभीको बारेमा? हुन त हुन्थ्यो. अब तर एक्चुली म त पहिला सँगै बसेको थिएँ, एउटै फ्ल्याट सेयर गरेर बसेको थिएँ. हामी भनिरहेको थियो त्यसरी बसेको थिएँ. मलाई चाहिँ त्यस्तो फ्यामिलीलाई मेरो चाहिँ त्यस्तो प्रब्लम थिएन. मुभी हेर्न आउने सम्म मलाई टेन्सन त थिएन होइन, त्यस्तो कसैले मलाई फ्यामिलीबाट पनि सोधेको थिएन त्यसरी. कतिको सजिलो भयो उहाँहरूलाई एक्ट गर्न गराउनको लागि चाहिँ? सजिलो थियो तर के हाम्रो म पनि इट वाज वान अफ माई बेसिकली माई फर्स्ट फिल्म. अनि उनीहरू पनि न्यू कमर पनि थियो. नर्मल चाहिँ मुभी बनाउनको लागि ठ्याक्कै एउटा डिरेक्टरले चाहिँ के सोच्छ, के चाहिन्छ जस्तो लाग्छ आर्टिस्टमा होइन, मेन होइन मेन आर्टिस्टहरूमा चाहिँ के चाहिन्छ, स्टोरीमा के चाहिन्छ र हाम्रो अडियन्सहरूले चाहिँ? हाम्रो अडिसनमा यस्तो थियो, हाम्रो क्यामरा रोल भइसक्यो होइन, एन्ड सुरुमा यो कलाकार यो एउटा कलाकार आयो होइन, अनि यत्तिकै गफ गरेको उसँग लाइक ओ वेयर यु व्हाट डू यु स्टडी कहाँ बस्छ के तर क्यामरा रोलिङ थियो होइन. अनि त्यो फर्स्ट अडिसन उनीहरू थाहा छैन यो क्यामरा छ होइन. अनि त्यसपछि त्यो इन्टरभ्यू भएपछि स्क्रिप्ट दिएको कि लाइक ऊ के बिने हुन्छ होला होइन, अनि वी गिभ एउटा सिन दिन्छ अनि वी गिभ देम 10 मिनट्स टु प्र्याक्टिस अनि फेरि आयो अनि फेरि अडिसन भयो. सो सब कलाकारहरू दुइटा अडिसन छ होइन, एउटा रियल लाइफमा कस्तो छ अनि उसको एक्टिङ कस्तो छ, अनि यो बिचमा लाइक इफ इट वर्क पर्फेक्टली लाइक रियल लाइफमा अनि एक्टिङमा अनि That's how we picked, होइन. कतिको सजिलो भएको थियो तपाईँहरूलाई अडिसन दिनको लागि, कतिको कम्फर्टेबल हुनुहुन्थ्यो? अडिसन त्यस्तो खासै गाह्रो चाहिँ भएको थिएन, हुन त फर्स्ट टाइम हो. अब लेट्स ट्राई होइन, किन ट्राई किन नगर्ने, अब अडिसन छ गएर ट्राई गरौँ न त. त्योभन्दा अगाडि कुनै अनुभव पनि थिएन, जस ट्राई गरौँ भनेर गएको हो. अब जस राम्रै भएको थियो. अब त्यो बिचमा चाहिँ तपाईँहरू के केमा इन्भल्भ हुनुभयो, जुन आर्टिस्टहरू हुनुहुन्छ तपाईँ होइन? म चाहिँ त्यति बेला थिएटर पनि गर्दै थिएँ र म फिल्म कलेज भर्खरै जोइन गरेको थिएँ. अस्कर इन्टरनेसनल कलेजबाट ग्रेजुएटेड हुँ म चाहिँ, पढ्दै थिएँ. म लगायत मेरो 2-3 जना अरू साथीहरू पनि हुनुहुन्थ्यो, हामी सँगै काम गरेको छौँ, अहिले यहाँ चाहिँ हुनुहुन्न. र अडिसनको क्रममा हामी आउँदाखेरि हामीलाई त्यो अडिसन लिएको हो कि होइन नि हामीलाई थाहा भएन कि. क्यामेरा अलरेडी रोलिङ थियो होइन, हामी आइयो अब के सोध्नुपर्ने उहाँलाई सोध्नुभयो. नर्मली अब त्यो हुन्छ नि, अब त्यो अडिसनै जस्तो चाहिँ थिएन. आयो तपाईँ स्क्रिप्टमा टक गरेँ होइन, कस्तो हुन्छ के हुन्छ होइन, त्यसपछि इफ दे क्यान रिड द स्क्रिप्ट एन्ड नट अकवर्ड पनि भएन अनि इट्स लाइक ल पायो एन्ड द्याट्स लाइक अल अफ देम पर्फेक्ट लाइक ट्याक्कै बस्यो बस्यो लाइक थाहा भयो लाइक ए यो रिस अब तपाईँ के भन्दै होइन. अडिसन चाहिँ एकदम कस्तो भने चाहिँ अब जस्तै अहिले अरू नेपाली फिल्महरूमा चाहिँ हामी अडिसन दिन जान्छौँ नि, त्यहाँ त टोटल्ली डिफ्रेन्ट हुन्छ कि. हाम्रो यो मुभीमा जस्तो अडिसन भयो त्यहाँ टक्क आयो बस्यो गफ गरे टाइपको अडिसन भयो कि. हाम्रो चाहिँ अब एकदम रियलिस्टिक भइरहेको थियो होइन. अब नेपाली मुभीमा अडिसन दिन जानु पऱ्यो भने त हुन्छ नि त, रो यो गरेर यताउता दुनियाँ दिवाना हुन्छ. मैले ट्राई पनि गरेको छु होइन, त्यो र हाम्रो यता हेर्दाखेरि एकदम टोटल्ली डिफ्रेन्ट छ क्या त्यो अडिसन दिने. तपाईँहरूको फर्स्ट भेट सम्झिम न, सम्झिन याद छ फर्स्टमा उहाँसँगको भेट सम्झिम न? हो, हाम्रो साथीको फ्ल्याट बस्यो होइन, अनि उसको मेरो साथीको भाइ हामी आउने बित्तिकै भेट्यो होइन 2010 अनि ऊ ड्रमर पनि थियो एकदम लाइक मेटल ब्यान्ड सँगै थियो अनि लाइक एकदम क्लिक भयो. सो सुरुमा साथी थियो, त्यसपछि लाइक ए
उसको लुक्स उसको भोइस एकदम चल्छ यो क्यारेक्टर अनि कति अरू अरू अडिसन्स पनि गरेको किनकि ए मेरो जस्ट बिकज समन्स माई फ्रेन्ड डज मिन आई क्यान पुट देम इन अ मुभी होइन आई रिजिस्ट द्याट होइन लाइक चल्छ आउँछ होला तर हेरौँ न को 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 आउँछ होइन तर सब अडिसन्स भयो पछि अनि उसको अडिसन भयो लाइक पर्फेक्ट छ यो रोलको लागि उहाँहरूसँगको भेट चाहिँ के थियो अडिसनमा त अडिसन नै भयो अडिसन भेट भयो त्यसपछि चाहिँ भइरहेको थियो त्यसपछि होइन हिमालय जाब तमिलमा मन्डाला स्ट्रिट मन्डाला स्ट्रिट वी कॉल्ड ईच एक्टर टु टेल देम कति टाइम लाग्यो यो मैंगो पिकल सकिनलाई मुभी सुट कति दिनको थियो कसरी थाहा छैन धेरै भयो 3 महिनाको दुई महिनाको सुट भयो होला लोकेसन कहाँ कहाँ थियो सब काठमाडौँभित्र अनि बन्दीपुर बन्दीपुरमा के थियो यो काट्यो छोटो मिठो छ हेर यो यो सी कति कति सिन्स खिच्यो कति काट्यो यस्तो गर्नुपर्छ यु हेभ टु फाइन्ड इन द एडिटिङ वाट्स द बेस्ट यु नो सिन्स अनि यु क्यान like it's a new film ani despachi tha huncha yo scene repeating huncha like yo information audience le tha chha already ani feri repeat bhayo ki yo feeling repeat bhayo ki it's like each scene should be like tukka like bringing the story forward with each step ani kahile kahi tha hundaina shoot ko bela ma like ei yo chhaincha yo character development chhaincha tara last ma like ei yo chhaidaina kina dakyo ani tei bhara adi त्यही भएर कति सिन्स खाएको थियो कति सिन्स नयाँ सिन्स खिच्यो अनि यस्तो म एडिटर हो खास आई स्टार्टेड सुटिङ एन्ड एडिटिङ सेम टाइममा खै म वान आई वाज 14 होला अनि आई ह्याड एडिटिङ सफ्टवेयर त्यो बेलामा खोइ 2001 एडिटिङ एकदम पुरानो एकदम नराम्रो एडिटिङ सफ्टवेयर थियो तर म जहिले आइम अलवेज सुटिङ एन्ड एडिटिङ आफ्नो लाइक आफै आफै I think about it, like when I have no problem cutting a scene, like okay. It's just editing is just as important as directing, like I think they're one and the same. You have a music video, you have to do one of them, because it's like this. What do you do in Nepal? In Nepal, maximum Nepal, I've done 2-3 in the US, but maximum Nepal, like how many boys are there? Direction is like this. Directing, editing. कुनै कुन एडिटिङ मात्रै गरेको कुनै कुन डाइरेक्टिङ मात्रै गरेको म्याक्सिमम डाइरेक्टिङ एडिटिङ गरेको नेपालको मुभीको मुभीहरू त हेर्नु भएको छ होला होइन के पार्ट चाहिँ बेस्ट लाग्छ नेपाली मुभीको चाहिँ अरू अरू नेपाली मुभीमा यो कुनै कुन मुभी नराम्रो लाग्यो होइन कुनै कुन मुभी राम्रो लाग्यो राम्रो लाग्यो मुभीहरू एकदम राम्रो लोकेसन स्काउटिङ गरिसक्यो अनि यो एक्टर्स पनि एकदम नेचुरल एक्टिङ चाहिन्छ है यो फिल्मी एक्टिङ मन पर्दैन यस्तो मसाला एक्टिङ मन पर्दैन एकदम अलि रियलिस्टिक चाहियो अलि लाइक आई क्यान गेट इन्टु द स्टोरी द एक्टर्स आर लाइक यु नो इट्स लाइक ए नगरौँ होइन होइन अनि सो बट The good Nepali movies, ekdom natural acting, ekdom real life, they sound like real Nepali, like, sto ramro lagyo. So location ani actors. Okay. Aile ta testo chaina hola, tyo overacting type ko comedy ma chai chha nai haina, kinaki tyo dherai thau ma chai alikati loud garnu parcha hai bhaneko pani suvidha ho haina. Tara normally movie haru koi maximum mainstream movies haru sab filmy acting mero vichar ma ekdom. Hajur. Once you see real natural Nepali acting, you go, hey, la, yo pani filmi cha. It's like each character is waiting for the other one to finish. Mm-hmm. Everyone, ekdam fake.
देख्छ हजुर हजुरहरू सबैजना उहाँ एकदम कम बोल्नु भएको छ है किन हो थाहा भएन अरू बेला नि कम बोल्नुहुन्छ फिल्ममा एकदम कम बोल्छ फिल्ममा होइन रियल लाइफमा पनि यस्तै हो मलाई हजुरले धेरै सोध्नु भएकै छैन होइन सोधेछु तर साथीहरूको जस्तै हो भनिदिनु भएको छ कि उहाँहरूले होइन हामी अब थोरै गफ गफ गरेपछि गेम पनि खेल्नेछौँ होइन तपाईँलाई तपाईँबाट जान्न चाहेँ होइन मुभीमा चाहिँ किन आउनुभयो के थियो तपाईँको इन्ट्रेस्ट र तपाईँको ब्याकग्राउन्ड चाहिँ के हो पढाइको म मुभी आउँदाखेरि म प्लस टू गरेर बसिरहेको थिएँ तर म एक्टिङ चाहिँ मेरो त्यस्तो फिल्ड चाहिँ होइन उसले देख्यो यु क्यान डु इट गरे चाहिँ ट्राई गर भनेर भयो गरेँ राम्रो एक्टिङ आउँछ कस्तो फिल भइरहेछ हुन्छ नि अब यसमै कन्टिन्यू गर्नुहुन्छ या अरू केहीमा इन्ट्रेस्ट छ अनि मेरो चाहिँ म अहिले चाहिँ गरेर ब्यान्ड गरेर छु मेरो आफ्नै ब्यान्ड छ तपाईँको ब्यान्डको नाम पनि भनिदिनु अस्ति भर्खर गीत रिलिज भएको छ म छु भनेर हेर्नु होला प्लिज सुनौँ न त होइन हामी सबैजनाले इन्जोय गर्ने नि तपाईँको सङ म गाउने होइन तर अब गाउन चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न किनकि सङ्गतको पल भन्नुहुन्छ ओके अब चाहिँ ब्यान्डमा पनि हुनुहुन्छ प्लस मुभीतिर नि कन्टिन्यू गर्नुहुन्छ ओके तपाईँको के छ बिचमा के प्रोजेक्टहरू गर्नुभयो अलिकति जानु म्याङ्गो पिकल पछि चाहिँ म कलेज भर्खरै जोइन गरेको थिएँ त्यति बेला फिल्म कलेज जोइन गरेको थिएँ चार वर्ष त मेरो तपाईँलाई मैले पहिला देखेँ जस्तो चाहिँ लाग्छ है हजुर ओस्कारतिर म गइरहेको प्रोजेक्टहरू ओके मुभीहरूमा चाहिँ केही गर्नु भएन त्यसपछि मैले गरेँ मैले थिएटर गरेँ यता शैली थिएटर भन्ने थियो यता रसियन कल्चर सेन्टरमा यहाँ कमल पोखरीमा त्यहाँ मैले ड्रामाहरू गरेको छु 50-55 सो जति ड्रामा गरेको छु त्यसपछि म्युजिक भिडियोहरू पनि मैले गरेँ अनि त्यसपछि केही नेपाली फिल्महरूमा मैले सपोर्टिङ रोलहरू पनि गरेको छु त्यो बिचमा त्यस्तै जस त्यो रोलहरूले अब चाहिँ हजुरलाई पोख्त बनाइसकेको छ जस्तो लाग्छ होइन म आफूले पोख्त भन्न त सक्दिनँ तर होइन त्यो त कमी त सायद होइन सधैँ लाग्छ होला फिल हुन्छ होला उहाँ डिरेक्टर हुनुहुन्छ उहाँबाट जान्नेछ त्यो कुरा होइन ओके तपाईँ चाहिँ थिएटर जोइन गर्नुभयो म थिएटर होइन म चाहिँ मोडलिङ गरेर थिएँ होइन यो मेरो फर्स्ट उनी प्रोजेक्टै यही हो त्यसपछि म मोडलिङमा आएँ तपाईँको मोडलिङमा आएपछि म्युजिक भिडियो पनि गरेँ कमी चाहिँ म्युजिक भिडियो अनि सर्ट मुभीहरू पनि गरेँ तपाईँको टिभी सिआरहरू गरेँ अनि त्यो त्यति बेला चाहिँ अब गर्न त गरेँ अब अलिक रिकगनाइज भएन कि किनभने चाहिँ एकदम 50 जस्तो भयो क्या एकदम अब टिनेज पनि थिएँ होइन फेस पनि एकदम 50 जस्तो देखिने अनि त्यो मेरो लागि त्यो प्रब्लम भयो कि सबैलाई एकदम म्याच्योर फेस चाहिने है म धेरै ठाउँमा अडिसनमा गएँ अब तिमी त धेरै 50 जस्तो देखिन्छौ भने मलाई है अनि मेरो म धेरै ठाउँमा अडिसनको लागि गएँ बुझ्न गएँ अनि टिबिसीहरूको त्यो सुटमा पनि के अरे अडिसनमा पनि गएँ तर जहाँ पनि त्यो प्रब्लम के बच्चा जस्तो भयो दुलो पनि थिएँ मेरो लागि त त्यो एकदम प्रब्लम भयो क्या अनि पछि अहिले चाहिँ म तिनीहरूले खवासो पनि पारेर अब है म एकदमै बच्चा जस्तो देखिन्छु क्या अलिकति हुन त अब चाहिँ होइन नेपालको के कुराहरू चाहिँ एकदम स्पेसल लाग्छ तपाईँलाई जे पनि स्पेसल छ मान्छेहरू सबैजना कुकिङ आउँछ खाना पकाउने आउँछ सबैजना लाइक अनि जहिले हेल्दी छ जस्तो लाग्यो कि मोमो यस्तो हेल्दी छैन होइन तर खाना रेगुलर खाना एकदम हेल्दी छ यु नो दालमा प्रोटिन छ अनि अचारमा यो भेजिटेबल्स केही भाइटामिन्सहरू हुन्छ पेसार जहिले हुन्छ अदुवा लसुन एभ्री वान इट्स द्याट एभ्री डे यु लुक एट द रेस्ट अफ द वर्ल्ड नाउ पिपल लाइक बेसारको ट्याबले पनि खान्छ होइन उसको खानामा बेसार राख्दैन बट नेपाल जहिले खान्छ अनि त्यहीबाट अलि हेल्दी लाग्छ अनि मिठो पनि छ नेपाली खाना पकाउन आउँछ तपाईँलाई आउँछ के पकाउनुहुन्छ दाल भात तरकारी दाल भात तरकारी आउँछ तर यस्तो मिठो हुँदैन होला सिकिरहेछ नेपालको कुन कुन ठाउँ चाहिँ मजाले घुम्नु भएको छ कुन कुन ठाउँ कति ठाउँ घुमिरहेको अहिले मेरो कोही फेभरेट ठाउँ
बन्दीपुर होला बन्दीपुर एकदम राम्रो लाग्यो अनि अनि काठमाडौँ होइन भक्तपुर किर्तिपुर एकदम राम्रो लाग्यो नगरकोट म्याक्सिमम् जान्छ नगरकोट नजिकै छ होइन तर थाम बाल छ एकदम राम्रो छ एकदम सफा छ पिसफुल अनि हिमाल पनि देख्छ सो लाइक आई नर्मली गो देयर अन द विकेन्ड समटाइम्स आई गो जस्ट अन फ्राइडे कम ब्याक सन्डे जे होस् नेपालीपन एकदमै मनपर्छ हजुरलाई र आफूले पनि जानिसक्नु भएको छ धेरै कुराहरू ओके अब चाहिँ हामी सुपर च्यालेन्ज गर्दैछौँ यहाँ म्युजिक बजिसक्यो एकदम लाउड अब म प्रश्न इएलजीबाटै जान चाहन्छु होइन इएलजीलाई फसाउने हो आज ओके हेडफोन अनि अनि त्यसपछि के हुन्छ उहाँले तपाईँलाई तिनवटा वर्ड भन्नुहुन्छ ए पाले पालो हुन्छ राख्नु रेडी हो भन्नु विशानजी केही भन्नु सेन्टेन्स नै भन्दा नि हुन्छ अलि भन्नु त मैले पानी पुरी माम फुली खाएर हाउ नेक्स्ट नेक्स्ट स्टो गाना छ नेक्स्ट नेक्स्ट ए नेक्स्ट मैंगो पिकल मैंगो पिकल मैंगो पिकल ऑफ कोर्स मैंगो पिकल अब लास्ट वन अब ये पानी मिलेगा आप त्यो त्यो त भन्छ उले को कस्तो गाह्रो छ एकदम गाह्रो छ ओहो कान दुख्छ कस्तो लामो कुरो एक दुई शब्द मात्रै हुन्छ है मारियो मारियो मेङ्गो मारियो बेम्बु मारियो मारियो कस्तो गाह्रो छ एकदम च्यालेन्जिङ उसको च्यालेन्ज ए ल बन्दीपुर Oh, I don't want to say what I think he said. Say it again. Bandipur. Budali Khanta. Bandipur. Pani Puri. Pedi. Pedi Pani Puri. No. Bandipur. Batis Putali. Bandipur. Your favorite place. My case will then have... अर्को अर्को गरौँ न अर्को नगरकोट नगरकोट काठमाडौँ I'm not even close नगरकोट कन्कर्ड लास्ट वन राइट भयो मेङ्गो मेङ्गो मात्रै राइट भयो होला अब अर्को मण्डला हेलिकप्टर मण्डला Umbrella? No. Mandala. Ke kasari garne yo ke? Tapai tapai tapai. La. Juju dau. Chuko. Juju dau, juju dau. Chocolate. Coco. La, last try garna na. Juju dau. Usko favorite ho le. Cooler, cooler. Arko arko word bhanne ta. Shanti Nagar. यस्तो अफ भयो इएन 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 ए ल
एउटा पैसा क्लोज इनफ पैसा हैन हैन पिज्जा ए निकाली मिल्दैन ल त्यही मिल्दैन ल अर्को गर्नु पर्छ अ पिज्जा ल पिज्जा ल टर्न अन गयो अर्को लास्ट के के राजा समाल राजा समाल राजा समाल विशन जी अनमोल केसी अनमोल केसी अनमोल केसी अनमोल केसी अनमोल केसी एक्टर ओके ओके ओ वाओ अर्को मेक इज गुड अर्को विशन जी दरबार माग दरबार माग दरबार माग रत्न पार ए क्लोज ओ ए लिटिल बिट क्लोज अर्को थोमेन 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 ओके प्रो ओके युगल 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 ओके नेक्स्ट मेरो नाम भन्यो हो हाउ इज ही सो गुड या काठमाडौँ काठमाडौँ वाओ सो इजी ल प्रो बॉय थर्ड बन्दीपुर बन्दीपुर आ भाइ त्यति अलि हार्ड भन्नु नि अनि म्युजिक बन्द हार्ड हुन्छ म्युजिक आइराछ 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 हैन वाओ यु मेक मी लुक सो ब्याड मैन आई ओन्ली गॉट वन ओके युगल जी बाटे सुरु गर्नु होला जी जी आइराछ हैन चस्मा चस्मा रत्नपा लकी न रत्नपा पपुलर छ भने बाबा जोग चस्मा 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 ओके नेक्स्ट वन खैरो कपाल खैरो कपाल सिंहदरबार दरबार माग खैरो कपाल रत्नपा ए रत्नपा इज जस्ट रिमेम्बरिंग द पास्ट लास्ट वन यु गन द लास्ट अर्थ परिवर्तन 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 कहाँ सुन्छ त परिवर्तन परिवर्तन भयो भएन अब यहाँजीले सोध्नु ल के ल सेक्वा सेक्वा साकुरा ए क्लोज सेक्वा सेक्वा नेक्स्ट नेक्स्ट ल आपको अचार आपको अचार नाइस थर्ड वन थर्ड वन खै मोमो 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 सबभन्दा सजिलो यही होला मोमो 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 ओके योगराज जी रेडी एकदम इजी है इजी है यार के जस्तो पनि इजी एक इजी ओके रेडी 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 ट्राई गर न चाहिँ भनि चाहिँ रेडी रेडी इंग्लिश ही गॉट आपको सर नेक्स्ट वन ग्रेट गाइस मोमो टीका थाली टीका थाली सिद्धार्थ टीका थाली नो टीका थाली इयन इयन कैमरा देर गारो देर गारो ओके नेक्स्ट बिसान पिज्जा बिसान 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 थर्ड वन ला लास्ट हो अब ए यो लास्ट हो लास्ट लास्ट अ इजी होला नि नेपाल नेपाल लास्ट मोमेन्ट भयो होला
दाइको सिक्री पनि दामी रहेछ। दाइ चेन, गोल्ड चेन, गोल्डको चेन, सुनको सिक्री, चेन। ओके, नेक्स्ट वन। ल कफी, कफी, कफी। ल ल केपी ओली, केपी ओली, केपी ओली, केपी ओली। ट्राई गरौँ न। वाट द नोबल दिदी के बोले भन्नु भयो। केपी ओली, मैंगो पिकल। ल ल ठीक छ। ल नेक्स्ट वन। ल एभी जस्ट सेज मैंगो पिकल ग्रेट्स वन ब्रांडिंग। ल कोइ चटेङ, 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 चटेङ। ट्राई चटेङ टी शर्ट। ल ल ओके लास्टमा कोही जॉनी डेप, जॉनी डेप, जॉनी डेप। बन्जी जम्प। ल जाने जाने जाने। ओके ओके। बादल, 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 बादल। नेक्स्ट वन। बागलु, मैंगो। बागलु, मैंगो पिको मोर में। ओके सजिलो सजिलो भनिदिन्छु है। ओके कपन, लिपस्टिक, कपन, कफी। अह फेरि कफी भयो। अह ठिक छ। ल ल ल भयो भयो। ओके थ्याङ्क यू सो मच तपाईँहरूको टाइमको लागि होइन। फेरि फेरि भेट होस् र तपाईँहरूको मुभी एकदमै राम्रो होस् होइन, नयाँ ट्रेन्ड सुरु गर्न सकोस् यो मुभीले होइन। शुभकामना चाहिँ यहाँ सबैजनालाई। थ्याङ्क यू, थ्याङ्क यू।